प्रचारको मूल मन्त्र मेरो छ हेल्थ वेल्थ एन्ड एजुकेसन। जस्तै अजय एडवर्ड जीले मलाई किन टिकट दिनुभयो परिवर्तनको लागि? वाइ अजय एडवर्ड? दिस बिकज दिस इज द ओन्ली पार्टी वेयर वी हेभ द थर्ड फ्रन्ट। तर हामीले 5 साल दियौं नि त, 5 सालभित्र पनि उहाँले केही नगर्दाखेरि चाहिँ लास्ट टाइम त तपाईँलाई थाहा छ मैले आफै नै चुनाव उनको विरुद्धमा कन्टेस्ट गरेको हो नि त। आज अमित शाहले के दिनुभयो हामीलाई? सूर्यको गोटीलाई इन्डियाभरिको गोर्खाको लिडर भनिदियो। यहाँ हाम्रो म्युनिसिपालिटी छ, इलेक्सन नभएको कति भयो? कसले चेयरम्यान चलाउँदैछ त्यहाँको यो म्युनिसिपालिटीबाट? यहीँ 18 करोड रुपियाँ खाइदियो त, पचाइदियो त। सिन्कोना सक्यो, टी सक्यो, बिचरा सिन्कोनाकोले पनि के गरोस् त? जिटिएले धम्की दिएर पैसा माग्छ। भाइको टिस्टाको पानी खाइदियो होइन, टिस्टाको पानी खाइदियो। 8-9 करोड 7 करोड कतिको घोटाला गयो त कोर्टमा अर्डर ल्याइन् त। यदि खरसाङको परिवेश यस्तै राख्नु हो भने, गन्दगीमै बस्नु भने, करप्सनमै बस्नु भने चाहिँ परिवर्तन चुज नगर्नुहोस्। उनीहरूलाई भोट हाल्दा हुन्छ। तर यो पालि परिवर्तन, नारी शक्ति, सशक्त हाम्रो यो पहाड बनाउनु हो भने चाहिँ हामीलाई भोट हाल्छ अनि हामी भारी मतले जित्छौँ। मलाई लाग्दैन टिएमसी पार्टीसँग छ। मलाई लाग्छ हाम्रो लडाई चाहिँ खालि दिल्लीसँग छ, दिल्लीको गोटीसँग छ। एउटा सिपिएम, त्यसको बाद चाहिँ टिएमसीले हामीलाई मार्यो। हामी त्यसलाई चाहिँ विश्वास गर्दैन, भोट हाल्दैन। गोर्खाको सपना मेरा सपना सपनै रह्यो। 11 जनजाति खै सेन्ट्रल गभर्मेन्टमा मोदीजीले भारतभरिको लागि गर्नुभयो, हामीलाई गर्नु भएन नि त। हामीलाई चाहिँ उसले एउटा गोटीलाई लिडर मात्रै बनाएर दियो अस्ति तल। हाम्रो परिवर्तन भनेको हाम्रो जनता, उहाँहरूले उठाउनु भएको हो मलाई। म त सूर्यको गोटी पनि होइन, बंगालको गोटी पनि होइन, म त खाटी गोर्खाको छोरी हो। मिनिमम वेज छ, मिनिमम वेज ठिक भयो भने बोनसको त त्यो अटोमेटिकली मिल्छ। अघि हामीले ज्यादा मागेको छैन नि त। एटलिस्ट एज पर द ल अफ इन्डिया एउटा मान्छेले 4टा परिवार पाल्ने चाहिँ हुनु पर्यो नि त। ल्यान्ड राइट्स किन भुल्नुहुन्छ? 5 डेसिमल थप कसले भन्यो भन्नुहोस् त? एसेम्ब्लीको मान्छेले चाहिँ के गर्छ? तपाईँले एमएलए बनाउनु भएको। आसामको एउटा एमएलए दिलायो त आसामको मान्छेहरूको श्रमिकहरूको जमिन। मेरो घर चाहिँ यो हो। यो तपाईँ कहाँ हुनुहुन्छ? कर्सेङ होइन? कर्सेङ। यो चाहिँ मेरो घर हो, दुमाराम बस्ती। अप्पर लोवर मिडल माथि सबै डाउहिल हाइट्स। ऊ पर चाहिँ हाम्रो जिटिएको चिफको घर। म त यहीँबाट देख्छु अब दूरपिनले के गर्दैछ। वन्दना राई आज यस्तो ठुलो कुरा गरेर जिताएर जनताको भोटमा जिताएर जान्छ, भोलि वन्दना राई चाहिँ पल्टी खाँदैन, त्यसको के ग्यारेन्टी? के म काम गरिआएको छु र? काम नगरिआएको छु? तपाईँको नाममा त बहुत एलिगेसन छ। होस् न, एलिगेसनले के गर्छ? एलिगेसन जसले काम गर्छ उसको खिलाफ एलिगेसन विरोध गरेको हो। मैले त भोट पनि हालिन। मलाई किन हाल्नु सूर्यको गोटीलाई? सूर्यको गोटी आउँछ उताबाट। हामीले सोच्यौँ हाम्रो एमपी साहब आउनुभयो, हामीले ल्यायौँ, राम्रो काम गर्नुहुन्छ, भयङ्कर टप बोल्नुहुन्छ। उसको कुरै त सुन्दैन रहेछ भित्र हाउसमा। ठुलो मान्छेले उसलाई त ध्यानै दिँदैन, इम्पोर्टेन्सै त दिँदैन। सो आई हेभ कम इन दिस पोजिसन विथ माई वर्क, नट एज अ गोटी। एउटा सिम्बल क्यान्सल गरेर अर्को सिम्बल इमिडिएटली 2 दिनभित्रमा 1 दिनभित्रमा होर्डिङ कहाँबाट आयो? त्यो पैसा हाम्रो ट्याक्सको पैसा, कति करोड लगाएला। अब त्यो इमिडिएटली ल्याउनु चाहिँ पैसा कहाँबाट आयो? यो त जनताले जवाब दिनु पर्यो। श्रमिकको हितमा काम गर्नुभयो, मालिकले तपाईँलाई सकाएको भयो। कसरी सकायो? खै कहाँ छ देखाउनु पर्यो। मालिकले पशुलाई एलिगेसन लगाउनु सजिलो छ, के फरक पर्छ? मलाई के फरक पर्छ? हाइब्रिड कम्बिनेसन इन एसेम्ब्ली हामीलाई सपोर्ट गरे हुन्छ पहाड परिवर्तन सर्टेनली। आई हेभ लेफ्ट एभ्रिथिङ अन जनता। साइलेन्ट भोटर्स, वी हेभ लट्स अफ होप इन साइलेन्ट भोटर्स इभन दिस टाइम। हाम्रो दाजुहरूको अलिकति अहिले नि अलिक अब एजहरू भयो होला, अलिकति रेस्ट गरेर न्यूलाई चाहिँ नयाँ जेनेरेसनलाई मौका दिनुपर्छ। अब हामीलाई चाहिँ मोदीले पहाडको सपना मेरो सपना भने चाहिँ हामी सकिएको लालाक लुलुक हो। लालाक तपाईँ पनि लालाक लुलुक के होइन भन्नुहोस् त? वी आर नट बाइस्ड विथ द कास्ट, क्रिड एन्ड कम्युनिटी। यही अपिल गर्न चाहन्छु हाम्रो भोटर्सलाई, श्रमिकहरूलाई, वनबस्तीलाई, फरेस्ट भिलेजमा जति पनि परेशानी भएको छ, फरेस्टभित्र जति पनि हाम्रो क्याजुअल वर्करहरूलाई अन्यायहरू भएको छ, सिन्कोनाको तपाईँहरूको जति पनि यो पर्मानेन्ट को इस्युजहरू छ सबैमा हामी काम गर्नेछौँ। तपाईँहरूले चाहिँ योपालि परिवर्तन चाहनुहुन्छ भने चाहिँ मलाई भोट दिएर जिताउनुहोस्। जिटिस स्टेटस कोमा जानुहुन्छ भने चाहिँ भोट नदिँदा हुन्छ। म त यसरी कराइरहने हो, हमेसा तपाईँहरूको हितमा, हाम्रो जातिको हितमा काम गरिरहने हो। त्यति नै हो। नमस्कार दर्शकबिन, डीएसटीभी इन्डिया न्यूज एन्ड डीएसटीभी दार्जिलिङ। अब खरसाङ चुनावी मैदान, विधानसभा क्षेत्र खरसाङ। यही क्षेत्रको उम्मेदवार वा क्यान्डिडेट उहाँ एकजना प्रसिद्ध लयर पनि हो, उहाँलाई जाने माने लयर पनि हो, उहाँलाई सबैले चिन्छ। आइजिए जेएफ का पार्टीको उम्मेदवार वन्दनाज्यू। वन्दनाज्यू नमस्कार। नमस्कार मिलनजी। वन्दनाज्यू, कतिको प्रचार चल्दैछ? तपाईँहरूको नोमिनेसन एकदम लागि परेको छौँ, डोर टु डोर और बाई रोड जैसे भी हामी 1 to 1 मा पुग्ने कोसिस गर्दैछौँ थ्रू मीडिया। जैसे आपसे बात कर ले वैसे तो यस प्रचार है वो हुँदैछ अहिले। तपाईँको यो प्रचारको मूल मन्त्र के रहेछ?
जनता प्रचार को मूल मंत्र मेरो छ हेल्थ वेल्थ एंड एजुकेशन। जब इंसान का हेल्थ ठीक होगा, ठीक है, फिर काम करेगा ढंग से, उसके बाद वेल्थ होगा, फिर एजुकेशन में प्रभाव पड़ेगा ना। कोई स्किल एजुकेशन नहीं है हमारे पास। अब आगे जाके बच्चे क्या करेंगे और जेनजीज क्या करेंगे आगे जाके तो खाड़ी देश में जाना है मिलन जी, या तो फिर इजराइल पे जाना है जहाँ पे बम्बार्ड होता है, तो उनके लिए तो चाहिए। तो ये सब में हम काम कर रहे हैं। बन्दनाज्यू तपाईँले निकै एक्टिभ हुनुहुन्थ्यो पहिलादेखि, सोसल एक्टिभिस्ट पनि तपाईँलाई भनेर चिनिन्छ मान्छेले। अर्को कुरो के रहेछ नि बन्दनाज्यू, अजयज्यूको पार्टी एउटा नौलो पार्टीलाई तपाईँले उम्मेदवार हुनुभयो, जहाँ बहुत क्षेत्रमा तपाईँहरूको पार्टीको समष्टिमा नि गाउँमा बुथमा पनि मुस्किल पर्छ तपाईँहरूलाई बुथ कमिटी बनाउनु। त्यो तपाईँले भनेर हुँदैन, हाम्रो एक्सर्साइज के छ तपाईँलाई थाहा छैन। अच्छा त्यो एक्सर्साइज छ नि त हाम्रो, त्यसै त होइन नि त। अच्छा हामी जब अलायन्समा छौँ, जब हामी एउटा जस्तै अजय एडवर्डजीले मलाई किन टिकट दिनुभयो परिवर्तनको लागि। परिवर्तन कसरी भन्दाखेरि जनताको डिमान्ड थियो हामीलाई हाम्रो मान्छे दिनु, हाम्रो क्यान्डिडेट दिनु, भूमिपुत्र दिनु या भूमिपुत्री दिनु र एउटा वुमनहुडको पनि रेस्पेक्ट राख्दै जनताले सोचेको मान्छे दिँदै उहाँले परिवर्तनको लागि आज मलाई खडा गर्नु भएको छ। यसमा त कुनै यस्तो डिस्क्रिपेन्सिज दुई मत छैन अनि डिस्क्रिपेन्सिज छैन। अनि तपाईँले भन्नुभएको वाइ अजय एडवर्ड, बिकज दिस इज द ओन्ली पार्टी वेयर वी हेभ द थर्ड फ्रन्ट। एक तरफ बीजेपी छ, एक तरफ टीएमसी अलायन्स छ, एउटा नेशनल पार्टी एउटा स्टेट पार्टी। नेशनल पार्टीले पनि त्यहाँदेखि त गोटी आएको छ। हामीले जब सोच्यौं, तपाईँलाई थाहा छ होइन, जब हामीले 17 को आन्दोलनबाट हामीलाई डिप्रेसन सपरेसन थियो, तब युनानिमसली सबै पोलिटिकल पार्टी सबै लिडर्सहरू मिलेर हामीलाई पनि बोलायो, किनभने हामी त दिल्लीमा गोर्खाल्यान्ड एक्टिभिस्टहरू थियौं त्यति बेला। बोलाएर हामीलाई यो एकजना व्यक्तिलाई एमपी बनाउने, हाम्रो भाषा बोल्ने, अर्को स्टेटको भयो त के भयो त, कुनै इम्पोर्टेन्ट व्यक्ति होला, राम्रो गर्नुहुन्छ होला भनेर हामीले हाम्रो कामको स्टेक राखेर हामीले आफूलाई स्टेक राखेर ल्यायौं। तर उहाँ त बादमा त सूर्यको गोटी नै मा परिवर्तन हुनुभयो। अब 5 साल हेरिन्छ नि त, बिकज वी आर क्वालिफाइड, तपाईँ क्वालिफाइड हुनुहुन्छ। मान्छेलाई अब्जर्भेसन गर्नु त 2 मिनटको काम हो नि त, तर हामीले 5 साल दियौं नि त। 5 सालभित्र पनि उहाँले केही नगर्दाखेरि चाहिँ लास्ट टाइम त तपाईँलाई थाहा छ मैले आफै नै चुनाव उनको विरुद्धमा कन्टेस्ट गरेको हो नि त। हेर्नुहोस्, बिजेपीलाई त 5 साल होइन, थर्ड टेनर उनीहरू इट इज अबाउट टु बी 20 years। 20 years हामी त्यो आधारले भन्न सक्दैन, किन उनीहरूको फर्स्ट टेनरमा उनीहरू सत्तामा थिएन। तर बीजेपीलाई त दियो नि त, जब भारतमा बीजेपीको सत्तै थिएन त हामीले ट्रस्ट गर्यौं त। हजुर। आज अमित शाहले के दिनुभयो हामीलाई, सूर्यको गोटीलाई इन्डियाभरिको गोर्खाको लिडर भनिदियो। गोर्खाको लिडर र टाइगर अफ द हिल भन्ने मान्छे कहाँ छ? गोर्खाल्यान्ड शब्द कोइन गर्ने व्यक्ति कहाँ छ? भाषा संग्रामी अनरेबल चीफ मिनिस्टर अफ सिक्किम जो पास्ट अवे भण्डारी साहबको नाम कहाँ छ? पास सीएम चामलिङ साहबको नाम कहाँ छ त? होइन, इभन प्रेजेन्ट सीएम को नाम छैन। भारतवर्षभरिको व्यक्तिहरूले भाषा संग्राम गरेर चाहिँ आज भाषाको हामीले मान पाएको छौं नि त, जो 22 भाषा मध्ये एक हो, जो चाहिँ इन्डियाको भाषा हो। हाम्रो देहरादून भाग्सुको व्यक्तिहरू कहाँ गए? आरपी शर्माज्यू कहाँ गए? आज हिन्दुस्तानको लिडर चाहिँ सूर्यको गोटी अमित शाहज्यूले त त्यति मात्रै दिनुभयो। सो दिस वी आर नट गोइङ टु टलरेट। तपाईँ सूर्यको गोटी भन्ने भने एउटा कर्पोरेट कम्पनीलाई तपाईँ टार्गेट गरेर भन्नुहुन्छ? होइन, सूर्य कम्पनी भनेको छुइनँ। सूर्यको गोटी त घामको गोटी हुन सक्छ। अच्छा। मैले कम्पनीको नाम भनेको छुइनँ। मान्छेले बुझ्छ, तर बुझोस् कि नबुझोस्, अब मैले इशारै काफी छ। बन्दनाज्यू, कुरो के रहेछ हेर्नुहोस्, तपाईँको प्रचारको 3टा मन्त्र तपाईँले भन्नुभयो, शिक्षा, स्वास्थ्य, अर्को एउटा के भन्नुभयो तपाईँले? हेल्थ। शिक्षा, स्वास्थ्य दुईटा त, क्लिनलीनेस सफाई। अच्छा, करप्सनबाट सफाई, अच्छा, गन्दगीबाट सफाई। तपाईलाई थाहा छैन होला मिलनजी, यहाँ हाम्रो म्युनिसिपालिटी छ, इलेक्सन नभएको कति भयो? कसले चेयरम्यान चलाउँदैछ त्यहाँको यो म्युनिसिपालिटीबाट? यही मुनि हो, होइन? कस्तो करप्सन चल्दैछ? त्यहाँनिर रिटायर मान्छेको लागि पैसा दिएको छैन, त्यहाँको पाउनु पर्ने अधिकार पाएको छैन इम्प्लोइले पनि। अनि यहाँनिर तपाईँहरू हाम्रो गाउँमा पनि यता यसो घुम्नु भयो भने नि, त्यो कसको घर अरे 4 लाखे घर कि 3 लाखे घर भन्छ, त्यो पनि कम्प्लिट भएको छैन। त्यो पनि सफाई हुन्छ, म्युनिसिपालिटी सफाई हुन्छ, हस्पिटल सफाई हुन्छ। म्युनिसिपालिटीको चेयरम्यानलाई त मिलनजी बादरले खेदेको अरे हो, बादरले खेदाएको भिडियो पनि छ मान्छेहरूकोमा। त्यो माथि वन्दना राई
फिल्डमा आइरहेको अब म फिल्डमा आएको छु। खरसाङ हो, खरसाङ भन्नाले खरसाङको यो जग्गा मात्र होइन, खरसाङ एसेम्ब्ली कति भाइबल छ कि यता नेसनल हाइवे, उता पनि नेसनल हाइवे 10 र 55, हजुर हजुर यता हाम्रो रोहिणी रोड हाम्रो घिसिङ साहबले बनाइदिनु भएको। हामी त कति भाइबल छ। क्लोजेस्ट टु सिलिगुडी, हामीलाई यहाँबाट 40 मिनट्स डाउन टु सिलिगुडी। इभन इफ आई ड्राइभ, बिस्तारी ड्राइभ गरेर 40 मिनट्स हो कि होइन। टी टुरिज्म टिम्बर हाम्रो रोपे खाइदियो त, रोपेको हेर्नु होला मेरो, पर जानुहोस्, 18 करोड रुपियाँ खाइदियो त, बचाइदियो त। सिन्कोना सक्यो, टी सक्यो, बिचरा सिन्कोनाकोले पनि के गरोस् त, जिटिएले धम्की दिएर पैसा माग्छ भन्दैन चाहिँ तपाईँले भन्नुहुन्छ सबै खाइदियो, दुर्नीति भयो, किन नि तपाईँले याचिका दर्ता नगरेको, यहाँ एग्निस्टमा कम्प्लेन नगरेको कोर्टमा? गरेको छौँ त, गरेको छौँ, गरेको छौँ त। तपाईँको टिस्टाको पानी खाइदियो होइन, टिस्टाको पानी खाइदियो, 8-9 करोड 6-7 करोड कतिको घोटाला, गयौँ त कोर्टमा, अर्डर ल्यायौँ त, स्वास्थ्य साथी कार्डमा अर्डर ल्यायौँ त। अब एउटा व्यक्तिले थुप्रो जग्गा भ्याउँदैन नि त। अब हामीले गर्ने, जो हामीले गर्ने, हाम्रो टिमले गर्ने काम चाहिँ अब सम्पूर्ण जनताले गर्छ नि त। अब याचिका दर्ता हुनु आँटेको छ रोपेको पनि, अब को जान्छ थाहा छैन, थाहा छैन। सुन्नुहोस् न, आरटीआई को रिप्लाई आयो भर्खर, अन्त त्यो आरटीआई को रिप्लाई गोलमटोल छ, नोटिस हुन्छ, हाइकोर्टमा आएर उनीहरूले त्यहाँ रिप्लाई दिनुपर्छ, ढङ्गले रिप्लाई दे भन्छ, त्यहाँको के हुन्छ आफै जान्नु। बिफोर इलेक्सन पाएपछि तपाईँको लागि ठुलो हतियार हुन्छ? त्यस्तो हुँदैन, म हतियार चलाउँदिनँ। तपाईँले कस्तो हतियार भन्नुहोस् त? यो लिगली हतियार, लिगल हतियार, मैले त्यो करप्सन हटाउने हतियार। हतियारको कुरा भनेको म एमएलए हुँ कि नहुँ, यो हतियार चल्छ। सुन्नुहोस्, 2017 मा जब हामीलाई पुलिस ब्रुटालिटी भयो, पुलिस एट्रोसिटिज भयो, त्यति बेला पनि वन्दना राई भर्सेस युनियन अफ इन्डिया तपाईँलाई थाहै छ, सुप्रिम कोर्टमा म्याटर स्टिल पेन्डिङ छ। जब यहाँनिर 84 वटा बगानलाई थिचोमिचो भयो, यहाँनिर उनीहरूको इस्युजहरूमा प्रब्लम भयो, त्यति बेला पनि हामी कोर्ट गएकै हो, सुप्रिम कोर्ट ल्याएकै हो। स्टेटको सत्ताधारी पार्टी अनि सेन्ट्रलको सत्ताधारी पार्टी दुईटैको गल्ती छ। सुन्नुहोस्, दुईटाको एगेनिस्टमा तपाईहरु एउटा रिजनल पार्टीको ब्यानरमा लड्नु हुँदैछ, लड्नुपर्छ, लड्नु हुँदैछ, मतलब तपाईँ उम्मेदवार लड्नु हुँदैछ। तपाईँ कतिको आशावादी छ तपाईँलाई जनताले चुन्छ? अब म त यसो भन्छु तपाईँको च्यानल मार्फत, जनताले यदि खरसाङको परिवेश बदल्नु छ, पहाडको परिवेश बदल्नु छ, तपाईँले कमलको नाममा गोटीको गोटीमा हाल्नुभयो भने तपाईँले, हाम्रो यहाँको मान्छेहरूको चाहिँ थट प्रोसेस के छ भन्दा मोदीलाई भोट हाल्छ। यहाँ गोटीलाई भोट हालेको होइन है, मोदीलाई भोट हालेको, मोदीको कर्मलाई भोट हालेको। उहाँले इन्डियालाई गर्नु भएको गर्नु हुँदैछ नि, तर हामीलाई त केही गर्नु भएन नि त। त्यो मोदीको गोटीलाई, मोदीको गोटीको गोटीलाई चाहिँ हामी भोट हाल्नु हो भने यस्तै परिवेशमा बसिन्छ। इभन दिदीसँग साँठगाँठ हुने, दिदीले भन्नुभयो त, दिदीले क्यान्डिडेट दिनु भएन, उनीहरूको मान्छे त यहाँ छ त अलायन्स होइन, भागो प्रोमो अलायन्स हो, उनीहरूको पार्टीलाई गर्यो भनेदेखि यदि खरसाङको परिवेश यस्तै राख्नु हो भने, गन्दगीमै बस्नु भने, करप्सनमै बस्नु भने चाहिँ परिवर्तन चुज नगर्नुहोस्, उनीहरूलाई भोट हाल्दा हुन्छ। तर यो पालि परिवर्तन, नारी शक्ति सशक्त हाम्रो यो पहाड बनाउनु हो भने चाहिँ हामीलाई भोट हाल्छ अनि हामी भारी मतले जित्छौँ। मिलनजी, तपाईँको कन्फिडेन्स लेभल यति हाई छ, तपाईँको पार्टीका प्रेसिडेन्ट अजयज्यूको पनि यतिकै हाई देखिन्छ। आखिर यो तपाईँलाई लाग्छ इभिएम मेसिनमा गएर मतदाताहरूले मतदान गर्छ? हेर्नुहोस् ल, सबैभन्दा पहिला त उहाँ त मेरो पार्टीको प्रेसिडेन्ट होइन, उहाँ पार्टीको कन्भेनर हुनुहुन्छ, चिफ कन्भेनर, चिफ भन्ने कन्भेनर होइन, हजुर, चिफ कन्भेनर, नट अ चिफ। चिफ इज लाइक अनित थापा, सो ही इज अ कन्भेनर, ओके, ही इज द मेन फाउन्डर अफ द पार्टी एन्ड आई वाज इन द पार्टी। यही कुरा हुँदैछ डिस्प्युट। तपाईँ कहिले जोइन गर्नुभयो त्यो भारतीय जनशक्ति फ्रन्टमा? मैले जोइन गरेको देख्नुभयो तपाईँले कतै? किन त्यो कुरा जानुहुन्छ? जोइन गरेको न, म उनीहरूको प्रार्थी हो, यतिलाई बुझ्नुहोस् न, म को हो के हो, म परिवर्तन हो, म परिवर्तनको क्यान्डिडेट हो, म ब्यानर होइन, जनता ब्यानर हो। हाम्रो पछि जति जनता छ, जनताले खोजेको परिवर्तनको ब्यानर हो, बुझ्नुभयो नि। अनि तपाईँलाई म भन्छु, तपाईँले एउटा इन्ट्रेस्टिङ बात गर्नु हुँदै थियो, त्यो मैले अलिकति बिर्सेँ। जस्तै थर्ड फ्रन्ट, रिजनल पार्टी, क्षेत्रीय बात कता गयो त? यो हाम्रो जिएनएलएफ कता गयो, जिजिएम कता गयो? आफ्नो आफ्नो पार्टीमा एबिलिटी छैन आफ्नो क्यान्डिडेट खडा गर्ने। सबैवटा जग्गामा, नर्थ इस्टर्न स्टेट्समा हेर्नुहोस्, तपाईँ त अब युआर अ रिनाउन्ड जर्नलिस्ट, इन्डियाभरि वर्ल्डमा घुम्नुहुन्छ होइन। सिक्किममा हेर्नुहोस्, किन एसकेएम छ, नभए बिजेपी डाइरेक्ट हुनुपर्ने त। अन्त तपाईँको यता साङमाको पार्टी, रियोको पार्टी हेर्नुहोस्, सो दे आर सपोर्टेड बाई द सेन्ट्रल गभर्मेन्ट। हामी ठिक छ नि, हामी उहाँ सपोर्ट गर्नु ठिक छ, तर हाम्रो क्षेत्रीयवाद, हाम्रो भाषा, हाम्रो मूल्याङ्कन कसले गर्छ त? भन्दा चाहिँ एउटा कुरा छ नि, लयरसँग मान्छेले तर्कमा होस् वा लजिकमा होस्,
अर्डिनरी पिपलले कम्ती मात्रामा सक्छ। तपाईँ एकजना लयर हो, म एकजना पत्रकार हो। तपाईँ जतिको लजिक प्रेजेन्टेसन राख्नु हुँदैछ, प्रेजेन्टेसन गर्नु हुँदैछ, प्रेजेन्ट गर्नु होइन नि, म त्यो लजिकल कुरा होइन, म भुक्तभोगी हो। 17 को आन्दोलन लड्ने, त्यसको अगाडि पल्टमै चेली बेटी बेचबिखान भएको, यहाँबाट जति माइग्रेट भएर आजको दिनमा हेर्नु। अहिले मूल कुरामा आउनुहोस्, तपाईँको लडाई कोसँग हुँदैछ? अनितज्यूको पार्टीसँग कि मोदीज्यूको पार्टीसँग? मलाई लाग्दैन, अब नाम किन लिनु, मलाई लाग्दैन टीएमसी पार्टीसँग छ। मलाई लाग्छ हाम्रो लडाई चाहिँ खालि दिल्लीसँग छ, दिल्लीको गोटीसँग छ। अब गोटीलाई भोट हाल्दैन। अब उनीहरूको यो जति पनि जुन चाहिँ तपाईँले अर्को पार्टीको नाम लिनुभयो, टीएमसी अलायन्सको पार्टीको नाम लिनुभयो, टीएमसीले त हाम्रो मान्छेलाई मारेको त 17 मा, डङ्की डङ्क गोली ठोकेर मारेको, भाषा बोल्नु नदिएको, बङ्गला भाषा बोल भनेको, उसलाई त कसैले पनि भोट हाल्दैन नि त, हाल्छ र? कहाँ चाहिँ कहिले चाहिँ दाबी गर्नु हुँदैछ बङ्गला भाषा बोल्नुको लागि उनीहरू जबरजस्ती गरेको, उहाँहरूको भनाइ अर्कै छ। त्यो उनीहरूको इन्टरप्रिटेसन गलत छ नि त। तपाईँले फेरि तपाईँको चाहिँ कसरी सही हुन्छ? तपाईँले कसरी दाबी गर्नुहुन्छ? 17 मा मान्छे मारेन, 17 को आन्दोलन कसरी सुरु भयो? एउटा कुरा मलाई भन्नु। एक मिनिट हेर्नुहोस्, 1988 को बिफोर बेंगल गभर्मेन्ट को सीपीआईएम गभर्मेन्ट लेफ्ट गभर्मेन्ट थियो। लेफ्ट गभर्मेन्ट को टाइममा पहाडमा कति मान्छे मार्यो? हामी उनीहरूसँग पनि छैनौँ। सुन्नुहोस्, त्यो पछि पनि लेफ्ट गभर्मेन्टलाई मान्छेले सांसद पनि पठायो, दार्जिलिङ पठायो। टीएमसी मात्रै जे मान्छेलाई मारेको त्यो त होइन नि त। बेंगलमा तपाईँलाई थाहा छ त, अखण्डित बंगालको निम्ति लास्ट फ्यु मन्थ बिफोर लास्ट इयर जतिकै बंगाल विधानसभामा बिल पारित गरेको थियो, इभन टीएमसी बीजेपी इच एन्ड एभ्री वान त्यसमा सहमत जताएको। मैले भन्न चाहन्छु, हामीलाई चाहिँ मार्ने पोलिटिकल पार्टीलाई, चाहे त्यो सीपीएम होस्, चाहे चाहिँ सीपीएम होस्, सीपीएम को त्यो भएर त आज सीपीआरएम को फर्मेट लिएको छ त। सीपीआरएम भयो नि त, सीपीएम त छैन नि त यहाँनिर। सुन्नुहोस्, अनि होइन, म मेरो तपाईँको क्वेसन आन्सर दिन्छु। एउटा सीपीएम, त्यसको पछि टीएमसीले हामीलाई मार्यो, हामी त्यसलाई चाहिँ विश्वास गर्दैन, भोट हाल्दैन। हाम्रो मान्छे मार्नेलाई इभन अब फ्युचरमा आएर जसले पनि हाम्रो मान्छे मार्छ, अब त्यो टाइमको पोलिटिकल फाइट र यो जुन पनि हाम्रो गोर्खाल्यान्डको मुभमेन्ट थियो र अहिलेको फरक हुन्छ। डिजिटल इन्डिया हो मिलनजी। अभियसली तपाईँको कुरालाई म एक्सपेक्ट गर्छु, म रेस्पेक्ट पनि गर्छु। हेर्नुहोस्, डिजिटल इन्डियामा सबै सम्भव छ, किन दुनियाँमा हामी आज 4th लार्जेस्ट इकोनोमी हो। तो हैरस तपाईँले भन्नुहुन्छ इन फ्युचरमा कोही पनि आओ, बेंगलमा कोही पनि सत्तामा आयो, तर हामी चाहिँ रिजनलिजम हुनु पर्यो नि त। रिजनलिजम ठिकै छ, त्यही कारण त खुट्टा टेक्नु पर्यो त, थर्ड फ्रन्ट तयार हुनु पर्यो नि त। तपाईलाई लाग्छ तपाईँ एकजना यति एक्सपिरियन्स लयर हो, लयरको अनुभवमा तपाईँलाई लाग्छ दार्जिलिङको लागि सेन्ट्रलले केही दिने तयारी छ एक्सेप्ट कांग्रेस? छैन। एज अफ नाउ गोर्खाको सपना मेरा सपना सपनै रह्यो। 11 जनजाति 11 जनजाति खै? मैले त्यही भनेको 11 कम्युनिटिजको कुरा। हामीलाई चाहिँ सुन्नुहोस् न, मैले भन्दैछु त, सेन्ट्रल गभर्मेन्टमा मोदीजीले भारतभरिको लागि गर्नुभयो, हामीलाई गर्नु भएन नि त। हामीलाई चाहिँ उसले एउटा गोटीलाई लिडर मात्रै बनाएर दियो अस्ति तल। पहाडको टाइगर खै? वेयर इज पहाडको टाइगर? हजुर 9 तारिक सायद 9 से 10 मा पाउँछ। टेन्टेटिभ सिम्बलको बारेमा केही पाउनु भयो, हिन्ट्स पाउनु भयो? हामी अहिले त्यस्तो केही भन्दैन, हाम्रो स्ट्राटेजी हामी केही पनि खोल्दैन। तपाईँलाई थाहा छ त, अस्ति परिवर्तनमा के हुन्छ भन्दै थियो तपाईँले भन्नुहुँदैछ नि, म एक्लैले परिवर्तन गर्न सक्छ, त्यही होइन तपाईँको कुरा? मैले त्यो भनेको तपाईँको पार्टी कतिको परिवर्तनको लहर, यो जुन चाहिँ पार्टी छ नि, आज मलाई जनताको उनीहरूले झण्डा भन्दा ठुलो, माटो भन्दा ठुलो झण्डा राखेन नि त, बुझ्नुभयो नि? भोलि सबैजना एक भएर पहाडको जनताले चाहिन्छ 2 दिनमा पहाड पल्टिन्छ नि। तर यो पालि चाहिँ हामी छिराउनु दिँदैनौँ नि फेरि नेगेटिभ अर्को सत्ता चाहिँ, बुझ्नुभयो? लाग्छ अजयजी परिवर्तनको नेतृत्वमा एकदम सक्षम व्यक्ति, सक्षम हुनुहुन्छ, काम गरिरहनु भएको छ। एज लङ एज आजसम्म उहाँले जति पनि काम आफ्नो पैसा दिएर काम गर्नु हुँदैछ भने त सत्तामा आउनुभन्दा एउटा काम हुन्छ। अर्को तपाईँ इन्ट्रेस्टिङ कुरा भन्नुभयो कि हाम्रो अजय दाजुको यो पार्टी निस्केको त एमएलए इलेक्सनदेखि हो नि त, इफ यु रिमेम्बर लास्ट वान्स द हाम्रो अहिलेको एक्स एमएलए जुन चाहिँ दार्जिलिङ, अब एक्स त हुनु भएको छैन, उहाँ एमएलए साहब त्यहाँबाट फाइट भयो, उहाँहरू एउटै पार्टीमा हुनुहुन्थ्यो। त्यति बेला चाहिँ अजय दाजुले टिकट पाएन, उसले टिकट पायो भन्ने कुरामा त्यो दही चिउरे हुँदै थियो, त्यति बेला दुनियाँभरको कन्ट्रोभर्सी भयो। आजको स्ट्राटेजीमा हेर्नुहोस् त, द्याट पर्सन इज वेयर ही एक्जिस्ट, त्यो मान्छे। अनि अजय एडवर्डलाई हेर्नुहोस् त, 3टा जग्गामा एमएलए, 5वटा जग्गामा एमएलए क्यान्डिडेट थियो, ऊ आफै पनि क्यान्डिडेट भयो। सो द्याट्स हाउ द परिवर्तन इज नो।
यस्तो होइन त रुएर घरमा बस्ने होइन नि त मलाई गरेन दिएन भनेर अच्छा फिल्डमा छ नि त फिल्डमा निस्केपछि त काम गर्नु पर्यो नि त मन्दरजी हेर्नुहोस् फिल्डको जुन स्ट्रेन्थ तपाईँहरूलाई सो गर्नु छ एभ्री पोलिटिकल पार्टी चुनावको बेलामा आफ्नो स्ट्रेन्थको अगाडि राख्छ जनता समक्ष एभ्री पार्टी चाहिँ सानो पार्टी होस् ठुलो पार्टी होस् कम वा ज्यादा त्यो कुरो के रहेछ हेर्नुहोस् मेन इभिएम मेसिनमा जतिखेर टर्नआउट यो जो तपाईँ पक्रिनु भयो यो टर्नआउट तपाईँलाई लाग्छ जे तपाईँहरूको सपक्षमा यसपालि स्प्रेड गर्छ सायद मिलनज्यूलाई पनि त्यो अस्तिको भिड देख्दा भाद्रमा नो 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 मैले त्यो भिडको दार्जिलिङ पहाडको भिड र दार्जिलिङको वेदर हाम्रो दार्जिलिङको वेदर र हाम्रो दार्जिलिङको टर्नआउट हामीलाई हाम्रो परिवर्तनसँग विश्वास छ हाम्रो परिवर्तन भनेको हाम्रो जनता उहाँहरूले उठाउनु भएको मलाई आज जुन मात्रामा तपाईँहरूको भिड थियो त्यही मात्रामा भिड अर्को पार्टीको पनि थियो केही मात्रामा भिड अर्को पार्टीको पनि तपाईँलाई भन्नै दिनु हुँदैन सुन्नु न त्यहाँ चाहिँ के भयो भन्नुहोस् त तेरो कन्ट्र्याक्ट रोकिदिन्छु तेरो कन्ट्र्याक्टको पैसा रोकिदिन्छु घर घर चिठी काटेर समाज चिठी काटेर पोलिटिकल मिटिङ्स गरेर पैसा दिएर थ्रेड गरेर अब फर इक्जाम्पल हामी तल घुम्दैछौँ नि त म पनि एउटा प्रार्थी हो मेरो फुल राइट छ नि त तपाईँसँग बात गर्ने एनीबडी दे आर फुल राइट टु एक्सप्रेस छेउछेउमा चेपेसकि बिचमा राखेर चाहिँ उसलाई विथड्र गर्नु लाग्यो अब आई एम फ्रम दिस पार्टी वन्दना राई कसरी आयो मलाई भन्नु लाग्यो म त गन बोकेर हिँड्ने मान्छे होइन म त सूर्यको गोटी पनि होइन बङ्गालको गोटी पनि होइन म त खाटी गोर्खाको छोरी हो यो त सकी छैन डिफरेन्स कोही डाउट छैन तपाईँ गोर्खाको छैन किनकि यो कारणले गोर्खाले साहसी हुन्छ हिम्मतदारी हुन्छ सबैलाई थाहा छ देखाउनु त पर्यो पहिला चाहिँ पाहाडे ट्राई गर अरे अहिले चाहिँ अन्त पाहाडे व्हाट तपाईले त्यो नेक्स्ट व्हाट युज गर्नुस् तपाईले म गर्दिन म गर्दिन अर्को कुरा के रहेछ हेर्नु म गर्दिन म परिवर्तनको भाषा बोल्छु परिवर्तनको भाषा बोल्ने मिठो भाषा बोल्ने मिठो भाषा बोल्ने कट थ्रोट स्ट्रेट फरवर्ड अच्छा अनि परिवर्तन चाहने एमएलए नहुँदा पनि काम गरिरहेको एमएलए भएपछि त समस्या छ कर्सियङ कन्स्टिट्युन्सी यस्तो एउटा कन्स्टिट्युन्सी हो विधानसभा क्षेत्र जसमा चियाको बागिचा 56 गार्डन्स सबभन्दा ज्यादा चाय श्रमिकहरूको जुन समस्या काम गरिरहेको छु उनीहरू यति झेलिरहेछ यस उनीहरूले उठाउनु भएको मलाई तपाईँ भन्नुहुन्छ उहाँले उठाएको ठिक जानुस् बगानमा सोध्नुस् त्यो ठिक छ तपाईँको कुरालाई सहमति हामी जाचाउन सक्दैन म व्यक्तिगत रूपले किन भन्नुहोस् त जनताले जाचाउँछ इभिएममा सायद त्यो श्रमिकको समस्याको के समस्या तपाईँले अहिलेसम्म अनुभव गर्नुभएछ थुप्रै काम गर्यो हामीले हैन तपाईँ गरिसक्नु भयो इन फ्युचरमा उनीहरू के अब मिनिमम वेज छ सबभन्दा मेन मिनिमम वेज छ मिनिमम वेज ठिक भयो भने बोनसको त त्यो अटोमेटिकली मिल्छ अघि आज मात्रै हाम्रो एकजना ट्रेड युनियनको लिडरसँग बात हुँदै थियो उहाँले भन्नुभयो 46 कि कति रुपिस अझै एड भयो तमिलनाडुमा 500 रुपिस माथि पनि अझै एड भयो अन्त हामीले जुन चाहिँ प्रिस्क्राइब श्रमिकको रेट छ त्यो त पाउनु पर्यो नि त हामीले ज्यादा मागेको छैन नि त एटलिस्ट एज पर द ल अफ इन्डिया एउटा मान्छेले 4टा परिवार पाल्ने चाहिँ हुनु पर्यो नि त 4 जना ज्यान पाल्नु त हुनु पर्यो नि त प्रिस्क्राइब बेस चाहिँ देऊ न हामीले एक्स्ट्रा मागेको छैनौ त तिमीले हाम्रो त तपाईलाई भन्दै युआर अल्सो अ लयर तपाईले यो कुरा धेरै बुझ्नुहुन्छ 176 रुपिस थियो बिफोर प्रायर सुप्रिम कोर्ट हाइक भएर आई थिंक 200 समथिङ 50 काटेर 220 या 30 पाउनुहुन्छ अब वी आर वर्किङ फर दैट मेन त मिनिमम वेज ल्यान्ड राइट्स किन बोल्नुहुन्छ 5 डेसिमल थप कसले भने भन्नुहोस् त बंगालको गोटीहरूले 5 डेसिमल चाहिँ थाप्नै पर्छ भने नि त अन्त हाम्रो घर हो यो हाम्रो घर हो हाम्रो प्रपर्टी हो त्यो हाम्रो घर आएर नाप्छ बंगालको खातामा हाल्छ त्यहाँदेखिको उनीहरूको हिसाबले चाहिँ हाम्रो 10 एकर जमिन छ या 1 डेसिमल जमिन छ या 10 डेसिमल जमिन छ नाप्छ उनीहरूको हिसाबले 5 डेसिमल मात्रै हामीले राख्नु रे हाउ कम व्हाई वी विल गिभ यो कसले सहमत जताउँदैन तर गोटीले जमायो त अन्त गोटीहरू त आएर गाउँभरि घुमे त बंगालको गोटीहरू थाप्नै पर्छ भनेर प्रेसर गर्यो भिडियो बनायो अन्त हामीहरूले जग्गा जग्गामा गएर यसको प्रचार गर्यौं आन्दोलन गर्यौं ब्याटर तपाईले देख्नुभयो 24 घण्टा म माथि बसे धरना विथ द श्रमिक त्यो कुरा आई थिंक लास्ट इयर एन्ड अल्सो 30% अफ द ल्यान्ड जुन चाहिँ हाम्रो श्रमिकहरूको 30% अफ द अनयुटिलाइज ल्यान्ड तपाई भन्नुस् न अनयुटिलाइज ल्यान्ड कहाँ छ 10% त त्यहाँ फरेस्ट छ त्यहाँदेखिको तपाईको उयो छ के टी स्टेट्स छ टी स्टेट्सको कुनै पनि जमिनहरू अरु पर्पसको लागि युटिलाइज हुँदैन अघि अनि श्रमिकको आफ्नो प्रपर्टी छ जहाँ कुचो झाडु फुलाउँछ हैन अदुवा लगाउँछ त्यो जमिन चाहिँ बंगाल सरकारले भनेको 30% जमिन छ अडानी अम्बानी अनि टाटा त्यो जमिनलाई चाहिँ तपाईको रिकभरी मतलब रिलिज पनि मतलब एक्सटेन्ड गर्नु पर्दैन अरे उनीहरुको दुःख बुझेर वेयर वी विल गो टु कोर्ट कोर्ट इज नॉट ओनली द ऑप्शन नो व्हाट अबाउट द असेंबली क्या करेगा फिर
एसेम्ब्लीको मान्छेले चाहिँ के गर्छ तपाईँले एमएलए बनाउनु भएको तपाईँको एमएलए एसेम्ब्लीमा तपाईँ हेर्नुहोस् दार्जिलिङ तपाईँ हेर्नुहोस् न आसामको एउटा एमएलए दिलायो त आसामको मान्छेहरूको श्रमिकहरूको जमिन मैले तपाईँले सोध्नुभयो यहाँको पब्लिक के गर्छ तपाईँ जस्तो वरिष्ठ लयर गइरहेको छु नि कोर्टमा गइरहेको छ विल युज इट we will use our व्यवस्थाले न्याय दिलाउँछ त्यहाँबाट पनि एसेम्ब्लीबाट पनि म चाहिँ यस्तो होइन मेरो घर चाहिँ यो तपाईँ कहाँ हुनुहुन्छ कर्सेङ होइन कर्सेङ यो चाहिँ मेरो घर हो दुमाराम बस्ती अप्पर लोवर मिडल माथि सबै डाउल हाइट्स ऊ पर चाहिँ हाम्रो जिटिए को चिफको घर म त यहीँबाट देख्छु अब दूरबीनले के गर्दैछ यहीँबाट कोट तयार हेर्छु हाम्रो पानी खाएको बाटो खाएको मैला राखेको उसको एरिया हेर्नुहोस् न अझ हामीले घुमेर म्यास्टिक लगाएको त्यहाँ यहाँ हाम्रो गाउँ हेर्नुहोस् त यहाँ हेर्नुहोस् त यहाँनिर कुरा वन्दना राईले भन्दैछ त्यही कुरा पहिला कर्सियङको एकजना एक्स एमएलए भन्थ्यो को हुनुहुन्थ्यो लास्ट टाइममा लास्ट एमएलए तर उहाँको घर यहाँ एकदम त्यो ठुलो कुरा गर्थ्यो ऊ त ठुलो मान्छे हो नि त न ठुलो कुरा गर्थ्यो सानो मान्छे हो अहिले आएर रियलाइज गर्दैछ वन्दना राई आज यस्तो ठुलो कुरा गरेर जितेर जनताको भोटमा जितेर जान्छ भोलि वन्दना राई चाहिँ पल्टी खाँदैन त्यसको के ग्यारेन्टी के म काम गरिआएको छु र काम नगरिआएको छु तपाईको नाममा त बहुत एलिगेसन छ होस् न एलिगेसनले के गर्छ एलिगेसन जसले काम गर्छ उसको खिलाफ एलिगेसन आज मिलन दाजु जानुहुन्छ युएस तपाईको नाममा कति एलिगेसन छ यु नो आई नो त्यो त व्यक्तिगत स्तरमा मान्छे सुन्नुस् लिभ इट आई डोन्ट केयर अबाउट एलिगेसन जसले काम गर्छ उसको एलिगेसन हुन्छ तपाईकै क्वेशनमा आउँछौँ जो मान्छे काम गर्छ त्यो मान्छेको एलिगेसन गर्छ जस्तो सायद पहाडको रिजनल पोलिटिकल पार्टी जुन सत्तामा छ उनीहरू काम गर्छ भनेर उनीहरूको एलिगेसन लाग्छ यस्तो पनि त हुन सक्छ लागोस् के फरक पर्छ काम गर्छ तपाईले एलिगेसन लाग्नु पर्छ सुन्नुहोस् न पहिलाको एमएलए कहाँको थियो खरसाङमा घर खोजेर हेर्नुहोस् त खरसाङ एसेम्ब्ली भित्र यहाँ मात्रै भन्दिनँ तपाईँ आरआर ब्लक जानुहोस् तपाईँ हाम्रो मिरिक जानुहोस् सेटङ जानुहोस् यहाँ तल जानुहोस् फुटेल्स जानुहोस् हाम्रो पानीघट्टा घर कहाँ छ तपाईँको एमएलए को एक्स एमएलए को हाम्रो मान्छेले हामीले भोट दिएर जिताएको एमएलए को त घरै छैन खोजेर पाउँदैन मेरो घर त्यति बेला त तपाईँले भन्नु भएन त बाहिरबाट आएको अहिले त भन्नु हुँदैछ सूर्यको गोटीलाई कसले सक्छ हौ मतलब तपाईँ पनि हरेस खाएको अब र त कहाँ हरेस नखाएर त निस्क्यो त मतलब त्यति बेला तपाईँले भन्नु भएन हामीले भन्यो विरोध गरेको मैले त भोट पनि हालिनँ मलाई हाल्नु भएन हालिन किन हाल्नु सूर्यको गोटीलाई अच्छा त्यति बेला पनि हाल्नु भएन यही अब कसलाई हालेन भन्नुहोस् द्याट इज माई फन्डामेन्टल राइट त्यो त तपाईँले स्वीकार गर्नु भयो नि त मैले त भनेको होइन मैले हालिनँ नि हालिनँ सूर्यको गोटीलाई योपालि पनि सूर्यको सुन्नुहोस् न सूर्यको गोटी आउँछ उताबाट हामीले सोच्यौँ हाम्रो एमपी साहब आउनुभयो हामीले ल्यायौँ राम्रो काम गर्नुहुन्छ भयङ्कर टप बोल्नुहुन्छ उसको कुरै त सुन्दैन रहेछ भित्र हाउसमा ठुलो मान्छेले उसले त ध्यानै दिँदैन इम्पोर्टेन्सै त दिँदैन अन्त अहिले फेरि उसले फेरि ऊ जस्तै डमी यहाँ राख्नु खोज्दैछ हाम्रो भाइ बिचारा इज भेरी रेस्पेक्टेड हाम्रो गाउँको घरको गाउँकै छोरा के भन्छ सूर्यको गोटीले म भित्तालाई भोट ल्याए पनि भोट जित्छ खम्बालाई ल्याए पनि भोट जित्छ भन्छ नि त नेग्लिजेन्स हेपाई पहाडलाई त्यो वी विल रिप्लाई दिस टाइम माने रिप्लाई गर्नको लागि तपाईहरु तयारी वी आर रेडी तपाईको प्रचार अहिलेसम्म कहाँ सम्पन्न गरिसक्नुभयो मेरो प्रचारहरू सबै जहाँ जान्छ त्यही प्रचारै गर्छ तर खरसाङको मेन लाइन्सहरू अलमोस्ट वी हेभ कभर्ड हामीले गिद्धेतिर पनि वी हेभ कभर्ड अब यस्तो हुन्छ नि त मिलनजी वी आर इन द वार जोन वी आर विथ द फाइटिङ विथ द बिग पार्टिज वान इज सूर्य सरी वान इज बिजेपी वान इज दिस के अरे टिएमसी दुईटासँग हाम्रो फाइट छ दुईटा ठुल्ठुलो थर्ड फ्रन्ट हामी मात्रै हो होइन हामीलाई सबैको घर पुग्नु साह्रो छ घुम्छौँ जान्छौँ भेट्छौँ त्यहाँदेखि एकमुष्टमा हामी रिक्वेस्ट गर्दैछौँ तर हरेक गाउँ पुग्दैछौँ हरेक गाउँ खरसाङ बहुत ठुलो कन्स्टिट्युएन्सी बहुत ठुलो we hardly have 18-16 days now only बट तपाईलाई लाग्छ यो 18 दिन तपाईको लागि काफी हो enough people will understand me परिवर्तनले मलाई आज यहाँ ल्याएको छ यो जग्गामा तपाईको सामने I am capable of giving my interview to you because of the परिवर्तन वन्दनाज्यू पहिला पनि तपाईलाई हामी दिल्लीमा इन्टरभ्यु गरेको तपाई भन्नु हुँदैछ कामले गर्नु भयो नि त मलाई मैले काम गरेको थिएन तपाईले इन्टरभ्यु अनि तपाईको हामी सोशल वर्क साइड हामी that's what so I have come in this position with my work yes not as a goatee so that is the difference तर पनि एउटा कुरो के रहेछ नि वन्दनाज्यू तपाईहरुको लाग्छ सिम्बल अलिक छिटो पाए पनि भइहाल्छ त्यो we have a very smart we have the smartest team of this प्रचार प्रसार बोर्डिङ्स जे पनि बनाउँछ हो हिजो अस्ति एउटा पार्टीले म त नाम भन्दिनँ म प्रचार गर्नु चाहदिनँ उनीहरूको एउटा सिम्बल क्यान्सल गरेर अर्को सिम्बल इमिडिएटली 2 दिनभित्रमा 1 दिनभित्रमा होर्डिङ कहाँबाट आयो त्यो पैसा हाम्रो ट्याक्सको पैसा खोला नाला यहाँ मेरो घरको मुनि खोलाको कन्डिसन हेर्नुहोस् यहाँ बाटोको कन्डिसन अब्जर्भर छ त्यो एक्सपेन्डिचर अब्जर्भर उनीहरू अन्त कहाँबाट आयो त्यो पैसा अब्जर्भरले जवाफ दिन्छ सुन्नु न
त्यत्रो ठुलो होर्डिङ, एउटा होर्डिङको दाम सुन्दा म त झन्डै सालाक्कै भएको। अच्छा अच्छा अब उनीहरूको जग्गा जग्गामा प्रचार, ह्यान्डबिल्स, एभ्रिथिङ वाज प्रिपेयर्ड, नो कति करोड लगाएला। अब त्यो इमिडिएटली ल्याउनु चाहिँ पैसा कहाँबाट आयो, यो त जनताले जवाब दिनु पर्यो। उनीहरूको सिम्बल फेर्यो तापनि जे नै फेर्यो तापनि उनीहरूको एन्टिसिडेन्ट्स, उनीहरूको इन्टेन्सन चाहिँ फेर्नु सक्दैन। तपाईको नाममा पनि तपाई जस्तो पैसाकोमा एलिगेसन लगाउनु हुँदैछ, तपाईको नाममा पनि एलिगेसन के फरक पर्छ? तपाईले पीएफ को इस्यु लिएर विभिन्न गार्डनको सुप्रिमको पैसा खाए मैले, त्यस्तो एउटा एलिगेसन छ, तपाईको नाममै एलिगेसन छ। कसले दियो मलाई पैसा? म त आइ एम वर्किङ अगेन्स्ट अफ द गभर्नमेन्ट स्टेट अफ वेस्ट बेंगल। आई एम वर्किङ अगेन्स्ट अफ दि अल दिस के भन्छ इन्डस्ट्रियलिस्ट, टी स्टेटको मालिक, उनको अगेन्स्टमा म काम गर्दा चाहिँ मलाई पैसा दिन्छ? श्रमिकले त दिन सक्ने होइन। श्रमिकको हितमा काम गर्नुभयो, मालिकले तपाईलाई सकाएको भयो, कसरी सकायो? खै कहाँ छ देखाउनु पर्यो। मालिकले त्यही गर्ने भनेको चाहिँ कसैलाई एलिगेसन लगाउनु सजिलो छ। के फरक पर्छ? कसैले मलाई के एलिगेसन लगाउनु फरक सजिलो पर्छ? छ, मलाई फरक तपाईलाई प्रुफ गर्न पर्छ। मुस्किल छ। आइबी डिआइबी के गर्दैछ? अझै एउटा कुरा भन्छु, सीबीआई र ईडी चाहिँ सिलिगुडीसम्म मात्र सुनेको छ। विल मेक इट पोसिबल इन दार्जिलिङ, सो बी केयरफुल। यस, छोड्नेवाला छैनौँ हामीले। तपाईलाई यो कुरा जुन भन्नु हुँदैछ ईडी सीबीआई को कुरा, सायद दार्जिलिङको सांसदले पनि बहुत ताले उसले उता अब के भन्नु, माकल बाबाको झुटो कसम खाएपछि सकिगयो नि। लेट्स नट टक अबाउट हिम, ही इज नट इम्पोर्टेन्ट टु अस। नो, आवर इलेक्सन इज इम्पोर्टेन्ट। अच्छा, तपाईको इलेक्सनमा इम्पोर्टेन्ट जी भन्नु हुँदैछ, तपाईको म्यानिफेस्टो, तपाईको पार्टीको म्यानिफेस्टो के कहिले निक्लिँदैछ? We will issue as soon as possible. Yes. Because हाम्रो डिक्लेरेसन अफ द क्यान्डिडेट ढिलो भयो। अर्को कुरा फेरि देयर वाज अ थट कि के गर्ने, कसो गर्ने, परिवर्तन ल्याउने, what kind of, we have a trio at this time. One is civil servant, उहाँ दाजु कालिम्पोङबाट, so he is very experienced in that way. अजय दाजु social worker himself, and I am a lawyer, so we have a good combo this time. So हामी गुड कम्बिनेसन भन्ने छ। yes, good combination in assembly हामीलाई सपोर्ट गर्यो भने चाहिँ पार परिवर्तन certainly। हामी तीनटा सिटमा कुरा आज नगरौँ, तपाईको सिटको कुरा गरौँ। तपाईहरुको भोटर स्ट्रेन्थ कति पर्सेन्टेज टेन्टेटिभली तपाईले अनुमान गर्नु हुँदैछ? हेर्नुस् न यो पालि I don't want to तपाई say. अझै No, I have not observed anything. I have left everything on Janta. Silent voters. We have lots of hope in silent voters even this time. We have hope for in the gardens त हाम्रो छँदैछ, वन बस्ती बस्तीतिर, अनि इभन दोज पिपल जो चाहिँ बाहिर काम गर्दैछ। आज एसआईआरले हेर्नुहोस् त कति अफेक्टेड छ। तपाईको मार्फतबाट म यो भन्न चाहन्छु, छिट्टो भन्दा छिट्टो यो सेन्ट्रल गभर्नमेन्टको जति पनि मान्छेहरू छ हाम्रो एमपीहरूले, यो चाहिँ तपाईहरूले स्टे लाउनुहोस्, यो एसआईआर स्टे लाएर सबै भोटिङ सुड बी एबल टु भोट दिस टाइम। त्यसको बादमा चाहिँ तपाईँले एसआईआर प्रोसेस गर्नुहोस्। अब चाहिँ किनभने कोर्टमा आज के भयो, आज पनि हियरिङ थियो होइन, तपाईँलाई थाहा छ के भयो आज? आजको अपडेट जुन मलाई यस्टरडेको अपडेट थाहा छ, जो एउटा एमएलए क्यान्डिडेट थियो कांग्रेसको, उहाँलाई अलाउ गरेको छ ट्राइब्युनलले, उहाँलाई सिटिजनशिपलाई अलाउ गरेको छ, मतलब भोटर to contest because in the last तपाईको त्यही थियो, हामी त्यही जग्गामा मेरो एडजुडिकेसन थियो, मैले रिप्रेजेन्टेसन दिए त डीएम लाई, त्यो क्लियर भयो। सो इट इज क्लियर। कसरी रोक्छ? आई कन्टेस्टेड लास्ट इलेक्सन, अनि मेरो बाइ बर्थ एभ्रिथिङ। यो चाहिँ के भन्छ, श्योर केयरलेसनेस अन दि पार्ट अफ दिस सेलेक्टर्स हो। र म तपाईको च्यानल माध्यममा भन्न चाहन्छु एमपी साहबलाई, छिटो भन्दा छिटो तपाईहरुले उहाँलाई त राजीनामा पनि दिनु चाहेको थियो हो, दिनु पर्यो अब। तर म होइन, किन नबागौँ अहिले राजीनामा, वी स्टिल हैव टाइम, 23 तक छ। अब क्यान्डिडेट सुन्नुहोस् न, 13-14 जना थियो होइन क्यान्डिडेट इन द वेस्ट बेंगलको चाहिँ तपाईको एमपीमा, सरी सुप्रिम कोर्टमा, जसको चाहिँ एडजुडिकेसनमा थियो, सिटिङ एमएलएस अलाउ गर्थ्यो र हामीलाई थाहा थियो, हामीलाई पनि अलाउ गर्थ्यो, त्यो पनि थाहा थियो। वी वर रेडी विथ द पिटिसन इन द सुप्रिम कोर्ट। वन्दना राईको कोही कमेन्ट छ? तपाईहरुको पार्टीको चिफ कन्भेनरको माथि कोही एउटा पोलिटिकल पार्टीको लिडरले दावा गरेको छ, उहाँले नहारे पनि म सन्यास लिन्छु, अन्त उहाँले त म मर्छु भने सुट अन माई हेड इफ गोर्खाल्यान्ड इज नट डिक्लेयर भनेको। हाम्रो दाजुहरूको अलिकति अहिले नि अलिक अब एजहरू भयो होला, अलिकति रेस्ट गरेर न्यूलाई चाहिँ नयाँ जेनेरेसनलाई मौका दिनुपर्छ। जता भयो त्यस्तो स्टेटमेन्ट। तपाईँ जुन दाजु भन्नुभयो नि रेस्पेक्टसँग, त्यही दाजुको मोटिभेसनमा दाजुको साथ दिनको निम्ति 17 मा तपाईले एकदम मैदानमा आको उहाँलाई दिएको होइन साथ, मैले उहाँलाई साथ दिएको होइन। डोन्ट मिसरिड इट। नो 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 नो, आई वाज नट अगे। हामीले त गोर्खाल्यान्डलाई साथ दिएको, त्यो त अधुरै रह्यो त। अधुरा अब के भयो, बेच्यो भन्छ पहाडमा शान्ति आयो भन्छ, विल सी इट। सो जनता विल रिप्लाई, टाइम हेज कम। जनताले परिवर्तन मागेको छ, पाउँछ तपाईँलाई लाग्छ। हेर्नु न यो पालि विल बी द गेम चेन्जर। विधानसभा चुनावमा त त्यो दाबीसँग त केही सिमिलर राख्दैन नि? किन राख्दैन? यु आर आस्किङ फर गोर्खाल्यान्ड।
गोर्खाल्यान्ड माग्ने त पेटमा खानै छैन, फरेनमा बसिरहेको छ जनताहरू, बिचराहरूलाई कसले सोध्छ, कसले पुज्छ, माइग्रेटेड भएर बाहिर गइरहेको छ, उनीहरूको लागि कसले बोलिदिन्छ? हाम्रो ड्राइभर्स गुरुजीहरूलाई हिजो अस्ति हेर्नुभयो तलबाट धम्की दियो होइन, मै नै बोल्नु पर्यो त्यति बेला नि, धम्की दिएर के भने तल आइज त भिड्छु, माथि चाहिँ आउने, त्यस्तो हेल्प चाहिँ कुरा हामीलाई। सो वी आर अन इट, कसले बोल्छ उनीहरूको लागि, अन्त त्यही हो कुरा चाहिँ। हामी चाहिँ म चाहिँ कुनै पार्टीको लागि चाहिँ गोर्खाल्यान्डमा आएको होइन नि, तर त्यति बेला के भयो भन्दा उनीहरूले नै रिक्वेस्ट गर्नुभयो, सबैजना आउनुभयो, एउटा सेन्ट्रली डिसाइड भयो, अब हामीलाई चाहिँ मोदीले पहाडको सपना मेरो सपना भने चाहिँ हामी सकेको लालाक लुलुक हो, लालाक तपाईँ पनि लालाक लुलुक के होइन भन्नुहोस् त। वी आर नट बाइस्ड विथ द कास्ट क्रिड एन्ड कम्युनिटी एन्ड वी आर नट बाइस्ड विथ द हिन्दू मुस्लिम एन्ड सिख इसाई। पहाडमा त्यस्तो हुँदैन, धर्मको आधारमा हाम्रो भोट हुँदैन। वी हेभ इक्वल, गोर्खा भनेको चाहिँ वे अफ लाइफ हो गोर्खा भनेको, इट्स नट कास्ट कम्युनिटी एन्ड क्रिड। मदन तामाङज्यूले भन्नुहुन्थ्यो। कसैको पार्टीका नेताहरूले एलिगेसन लगाउँछ ब्याकग्राउन्डमा तपाईँको ठुलो कोही पार्टीको मद्दत छ, लगाए के हुन्छ हेरौँ न समय। तपाईँको रियाक्सन के छ? मेरो समयले बताउँछ, म केही पनि विश्वास गर्दिनँ त्यस्तो कुरा। म त लयर हो, म त आई बिलिभ इन द एभिडेन्स। हामी आज एकदमै सर्टकटमा तपाईँलाई हामी खत्म गर्न चाहन्छौँ, तर पनि लास्ट के छ तपाईँको आफ्नो भोटर्सलाई क्याम्पेनिङको आधारभूतमा के एपिल गर्न चाहनुहुन्छ? यही एपिल गर्न चाहन्छु हाम्रो भोटर्सलाई, श्रमिकहरूलाई, वनबस्तीलाई, फरेस्ट भिलेजमा जति पनि परेशानी भएको छ, फरेस्ट भित्र जति पनि हाम्रो क्याजुअल वर्करहरूलाई अन्यायहरू भएको छ, सिन्कोनाको तपाईँहरूको जति पनि यो पर्मानेन्ट को इस्युजहरू छ, सबैमा हामी काम गर्नेछौँ। तपाईँहरूले चाहिँ योपालि परिवर्तन चाहनुहुन्छ भने चाहिँ मलाई भोट दिएर जिताउनुहोस्। एज इट इज स्टेटस कोमा जानुहुन्छ भने चाहिँ भोट नदिँदा हुन्छ। म त यसरी कराइरहने हो, हमेसा तपाईँहरूको हितमा, हाम्रो जातिको हितमा काम गरिरहने हो, त्यति नै हो। हाम्रो अस्ति र्याली भएको थियो, खरसाङ च्यानल त सबै बन्द हुन्छ, तपाईँले यो दिनुभएको इन्टरभ्यूमा कहाँ डिएसटिभी त चल्छ नि? डिएसटिभी त सायद हाम्रो जग्गा छैन, यहाँ आउँछ घरमा त। खरसाङले त सबै च्यानल ड्यापडुप पारिहाल्छ, किन डराएको यस्तो? त्यो सायद तपाईँको ओपिनियन तपाईँलाई नट माई ओपिनियन, दे डिड नट अलाउ फ्लो। हाम्रो च्यानलमा यस्तो केही प्रब्लम हुँदैन, उम्मेद राख्दछु। तसै पनि त्यो तपाईँहरू वन्दना राईज्यूको एउटा आशंका उहाँले जुन जचाउनु भयो त्यो सायद उहाँलाई आशंकै रहन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो डिएसटिभी। आजको लागि बिदा लिन चाहन्छु। मेरो सहयोगी भिडियो जर्नलिस्ट सन्तोष अनि निशान थापाका साथ म मिलन छेत्री खरसाङबाट, वेस्ट बेङ्गल।